द भ्वाइस अफ नेपालका चार कोजका आजसम्म पर्दामा नआएका कुरा र उहाँहरूको जीवनीको बारेमा आज हामी चर्चा गर्नेछौँ। दीप श्रेष्ठ निकै नै मिठो स्वरको धनी आदरणीय दीप सरलाई भ्वाइस अफ नेपालको सिजन वानदेखि हालको सिजन थ्रीमा कोचको रूपमा देख्दै आइरहेका छौँ। भ्वाइस अफ नेपालको पहिलो सिजनको उपाधि उहाँकै टिमका प्रतिस्पर्धी सिडी विजय अधिकारीले हात पारेका थिए। सिडी विजय अधिकारी टिम प्रमोटबाट फालिएको अथवा आउट भएको थियो, तर पछि दीप सरले स्टिल गरेर सिडी विजयलाई भ्वाइस अफ नेपालमा फेरि जन्म दिनुभएको थियो। दीप सरको जन्म धरानमा भएको थियो। उहाँको विवाह सोफिया गुरुङसँग भएको थियो र उहाँ ओरिजिनल्ली दार्जिलिङबाट बिलङ गर्नुहुन्छ। उहाँहरूको दुई छोरी छन्। दीप सरले नेपाल एकेडेमीमा एज एन असिस्टेन्ट म्युजिक डिरेक्टर भएर काम गर्नुभएको छ। उहाँले अहिलेसम्मको म्युजिकल यात्रामा धेरै अवार्ड तथा रेकग्निसन पाइसक्नु भएको छ। उहाँले पाउनुभएको केही अवार्ड्स यस्तो रहेको छ। 2012मा इमेज अवार्डको बेस्ट सङ अफ द इयर, 2012मै इमेज अवार्डबाट बेस्ट मेल भोकल पर्फर्मेन्स पनि प्राप्त गर्नुभएको थियो, 2010मा हिट्स एफएमबाट बेस्ट मेल भोकल पर्फर्मेन्स, 1970 र 1971मा रेडियो नेपालबाट दिएको बेस्ट मेल भोकल अवार्ड पनि प्राप्त गर्नुभएको छ। उहाँले 14 वर्षको उमेरमा नै पत्थरहै नामक गीत कम्पोज गर्नुभएको थियो। उहाँ एक साङ्गीतिक परिवारबाट आउनुभएको हो। उहाँको बुवा नारायण श्रेष्ठ उस्ताद थिए र उहाँले भायोलिन र बाँसुरी बजाउनुहुन्थ्यो। आमा इन्दिरा श्रेष्ठ पनि सिङ्गर थिए। परिवार नै साङ्गीतिक क्षेत्रमा भएको कारण दीप सरको सानो उमेरदेखि नै अरू सङ्गीतकारहरूसँग भेट भयो। 1960को दशकको अन्त्यतिर उहाँको औपचारिक रूपमा साङ्गीतिक जीवन सुरु भएको थियो। यो युगलाई नेपाली आधुनिक सङ्गीतको सुनौलो युग पनि मानिन्छ। उहाँ जब धरान थिएटर टिमबाट काठमाडौँको राष्ट्रिय नाचघरमा नाटकको लागि आउनुभएको थियो, यो नाटकपछि दीप सरले म्युजिकलाई अफिसियली लाने मौका पाउनुभयो। त्यो स्टेजमा सिङ्गरको रूपमा प्रस्तुत भएका दीप सरको मधुर आवाज र वेल कम्पोज म्युजिकले सबैलाई मोहित बनाएको नै थियो, तर नाटक हेर्न उपस्थित भएका तत्कालीन राजा महेन्द्रलाई यति प्रभावित पार्यो कि उनले दीप सरलाई आफूले चाहेको जति गीत रेकर्ड गर्न दिए। उहाँले पछि राष्ट्रव्यापी सङ्गीत प्रतियोगितामा भाग लिनुभयो, जसको फलस्वरूप उहाँले विक्रमसम्म 2030मा विधवाले सिन्दुरको रहर बोलको गीतबाट पहिलो अवार्ड भोकलमा जित्नुभयो। उहाँका केही मास्टरपिस गीतहरूमा म त दूरदेखि आए, हर रात सपनीमा, बितेका कुराले जस्ता गीतहरू पर्छन्। जोजो राजु लामा भ्वाइस अफ नेपालको स्टेजलाई सधैँ रमाइलो माहौल सृजना गर्ने अर्को जज राजु लामाको जन्म 16 मार्च 1978 सिन्धुपाल्चोक जिल्लाको बरुवामा भएको थियो। उहाँ सिङ्गर, सङराइटर अनि कम्पोजर पनि हुनुहुन्छ। मङ्गोलियन हार्ट ब्यान्डको लिड सिङ्गर राजु लामाले नेपाली गीत मात्र नभई टिबिटेन, तामाङ र अरू भाषाको गीतहरूमा नि इन्भल्भ भएका छन्। उहाँको हम्बलनेस, क्युट लुक्स, काइन्ड बिहेभियरलाई सबैले मन पराउँछन्। 5 वर्षको उमेरमा उनी काठमाडौँ आएका थिए। उहाँले आफ्नो स्कुलिङ सिद्धार्थ वनस्थली स्कुलमा गर्नुभयो र एसएलसी अहिलेको सी त्यही स्कुलबाट कम्प्लिट गर्नुभयो। स्कुल लेभलदेखि नै उहाँको करियर प्रारम्भ भएको थियो। उहाँले क्लास 1मा हुँदादेखि नै गीत गाउनुहुन्थ्यो। त्यस समय आफूसँग म्युजिकल इन्स्ट्रुमेन्ट्स केही नभए पनि म्युजिकलाई भने छोडेनन्। साथीको घरको टिभीमा बस्ने गीतहरू सुनेर त्यो गीतहरू सम्झिँदै गीत गाउने प्र्याक्टिस गर्दथे। उनी द भ्वाइस अफ नेपालको सिजन 2देखि एज अ कोचको रूपमा जोडिनु भएको छ। उहाँले गाउनुभएका केही प्रख्यात गीतहरूमा तिमीलाई देखेर, पर्खाइमा, मेरो नेपाल, हेर्दा हेर्दै, दिल बस्यो, सायद तिम्रो बाटोमा, हल्ला चलेछ आदि पर्छन्। उहाँले पाउनुभएका केही अवार्डहरू यस्तो रहेको छ। 2007मा इमेज अवार्डबाट मोस्ट इयर सङ, 2002मा हिट्स एफएमबाट हायेस्ट सेलिङ एल्बम अफ द इयर, 1999मा म्युजिक नेपालबाट गोल्ड मेडल, 1996मा बेस्ट कम्पोजिसन,
बेस्ट भोकल सज्जन स्मृति पप सङ कम्पिटिसनको विनर ब्यान्ड। प्रमोद खरेल। प्रमोद खरेलको जन्म नोभेम्बर 6, 1979 झापामा भएको थियो। उहाँको श्रीमतीको नाम दीपा खरेल निरौला हो। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा ओइ झुमा जस्ता गीतबाट र द भोइस अफ नेपालको कोचबाट प्रमोद खरेलको पपुलारिटी झन बढेको छ। प्रमोद खरेल पढाइमा एकदमै ट्यालेन्ट थिए। उहाँ स्कुलको टपर स्टुडेन्ट पनि थिए। उहाँले केमिस्ट्रीमा त्रिभुवन युनिभर्सिटीबाट मास्टर डिग्री कम्प्लिट गरेका छन्। उहाँले झापाको हिमाली माध्यमिक विद्यालयबाट एसएलसी अहिलेको सी कम्प्लिट गरे र फर्दर स्टडीको लागि काठमाडौँ आउनुभएको थियो। पिरामिड कलेज र व्हाइट गोल्ड कलेजमा उहाँले साइन्स लेक्चररको रूपमा काम गर्नुभएको छ। प्रमोद खरेलले आजको दिनसम्म करिब 1500 गीत गाइसकेका छन्। समग्रमा भन्ने हो भने उनी एक भर्सटाइल गायक हुन् जसले गजल लगायत पप आधुनिक विधामा आफ्नो ठुलै योगदान दिएका छन्। उहाँले म्युजिक कोर्समा डिग्री गर्नुभएको छ, साथै म्युजिक क्लास पनि लिँदै आउनुभएको छ। उहाँले जित्नुभएका केही अवार्ड्सहरू यी हुन्: 2011 अन्नपूर्ण सिङ्गर अफ द इयर, 2012 कालिका बेस्ट सिङ्गर, हिट्स एफएम म्युजिक अवार्डबाट बेस्ट मेल भोकल पर्फर्मेन्स, सगरमाथा म्युजिक अवार्ड्सबाट बेस्ट मोडर्न सिङ्गर, विन्दवासिनी म्युजिक अवार्डबाट बेस्ट मेल पप सिङ्गर। कृष्णा गुरुङ। कृष्णा गुरुङ नेपालको यङ सिङ्गर, सङ राइटर अनि कम्पोजर हुन्। उहाँ नेपाली यङ स्टारमा पपुलर छन्। दैव जानोस् गीतबाट नेपाली म्युजिक इन्डस्ट्रीमा प्रवेश गरेका कृष्णा गुरुङको मोस्ट पपुलर सङ खनी हो यामु सङबाट उनी नेपाली म्युजिक इन्डस्ट्रीमा इस्ट्याब्लिस भएका हुन्। यो गीतसँगै उनको अरू पपुलर गीतहरूमा माया पिरती, तिमी र म, माया मनभरि, रेल लैमा, साँझको बेला, गाइने दाजैले आदि पर्छन्। कृष्णा गुरुङको जन्म सेप्टेम्बर 5, 1994 भैरहवाको रूपन्देहीमा भएको थियो। उनले आफ्नो बाल्यकाल त्यही बिताए र पछि फर्दर स्टडीको लागि काठमाडौँ आए। कृष्णा गुरुङ म्युजिकल फ्यामिलीबाट बिलङ गर्छन्, जहाँ उनको दाजुले गिटार बजाउँथे। त्यसैले पनि हुनसक्छ उनी बाल्यकालदेखि नै गायक बन्न चाहन्थे। उनले आफ्नो जीवन म्युजिकको लागि नै दिएका छन्। उहाँ 2018 हिट्स एफएम म्युजिक अवार्डमा बेस्ट फिमेल पप भोकल पर्फर्मेन्स क्याटेगोरीमा नोमिनेट हुनुभएको थियो। साथै 2018 रेडियो कान्तिपुर म्युजिक अवार्डमा बेस्ट पपुलर सिङ्गल फिमेलमा पनि नोमिनेट हुनुभएको थियो। सिङ्गिङ रियालिटी सो द भोइस अफ नेपालको कोचमा प्रवेश गरेपछि गायिका कृष्णा गुरुङको चर्चा झन चुलिएको छ। सिजन 3 लागि गुरुङ कोचको रूपमा द भोइस अफ नेपालमा प्रवेश गरेकी हुन्। यसबाट उनले थप फ्यान्स एन्ड फलोवर्स कमाएकी छिन्। यी चारैजना कोचहरूको आआफ्नै विशेषता र गुणहरू छन्। उहाँहरूको सरल, भद्र र प्रतिस्पर्धीलाई मोटिभेट गर्ने व्यवहारले द भोइस अफ नेपालको शोभा धेरै नै बढाएको छ। उहाँहरू सबैले आफ्नो 16 टिम बनाइसक्नु भएको छ। आशा छ उहाँहरूको गाइडेन्स पाएर प्रतिस्पर्धीहरूको अझै जोरदार प्रस्तुति हेर्न पाउनेछौँ र मोस्ट डिजर्भिङ कन्टेस्टेन्टले द भोइस अफ नेपाल सिजन 3 टाइटल हात पार्नेछ। यी चारै कोच मध्ये हजुरहरूको फेभरेट कोच को हुन् र द भोइस अफ नेपाल सिजन 3 टाइटल कुन टिमले जित्छ, हजुरहरूको विचार कमेन्ट बक्समा सेयर गरिदिनुहोला। आजको लागि यति नै। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो अर्को भिडियो नछुटाई हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनुहोला र भिडियो मन परेको छ भने लाइक सेयर गरिदिनुहोला। भिडियोको बारेमा र हामीलाई केही सुझाव सल्लाह छ भने कमेन्ट बक्समा मेन्सन गरिदिनुहोला।